नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ। म कमल थापा, दर्शक महानुभाव। गएको साता नेपालमा एउटा ठूलो विपत्ति भयो। बाढी पहिरोले धेरैले प्रियजन गुमाए। धेरै यो प्रभावबाट अहिले ग्रसित छ। यो बेला ती घटनामा परेका नेपालीहरु मात्रै होइन, आज हरेक नेपाली दुखी हुनुपर्ने परिस्थिति छ। यो दुःखको बेलामा हामीले जे सकिन्छ, चाहे मुलुकभन्दा बाहिर बसेकाहरू होस् या मुलुकभित्र रहेका होस् या छिमेकी नै किन नहोस्, हामी हरेकले सहयोग सद्भाव सहकार्य यो बेलामा गर्न असाध्यै जरुरी छ। यो बेलामा हामीले साँच्चैकै आफ्नो भूमिकालाई एउटा केन्द्रमा राख्न सक्यौँ भने सायद सही छिमेकी सही नागरिक हुन सक्छौँ होला, हामी सबैलाई कामना गर्न चाहन्छौँ। दर्शक महानुभाव, आज हामीले विशेष गरी युवाकै कुरालाई हामीले जोड्ने गर्छौँ। यो पटक विशेष गरी मधेस क्षेत्रलाई केन्द्रमा राखेर, मधेस समाजलाई केन्द्रमा राखेर हामीले यो संवादलाई खास बनाउने कोसिस गर्दैछौँ। विशेष गरी यो संसार अहिले भूमण्डलीकृत हुँदैछ, ग्लोबलाइजेसनमा जाँदैछ। हामी हातबाट संसारलाई अहिले हेरिरहेका छौँ र यो परिस्थितिबाट, यो पहुँचबाट करिब करिब नेपालको हरेक समाज प्रभावित छ। र अहिले विशेष गरी मधेस समाजमा पढे लेखेका युवाहरू, मधेसी युवा भनौँ, नेपाली युवाहरू यो मधेस समाजलाई, मधेसको समाजलाई या त मधेस प्रदेशमा रहेका समाजलाई सकारात्मक रूपले रूपान्तरण गर्नको लागि पढे लेखेका युवाहरू, शिक्षित युवाहरू, सजग युवाहरू, नेतृत्वमा रहेका युवाहरूको कस्तो भूमिका हुनुपर्छ, यसैको यसैलाई केन्द्रमा र केही समसामयिक विषयलाई उठान गरी यो संवादलाई हामीले अगाडि बढाउने कोसिसमा छौँ। र आजको यो विशेष संवादमा आफ्नो असाध्यै अनुभव प्राविधिक विचारको लागि एकजना करिब करिब अढाई दशकबाट शिक्षा क्षेत्रमा अनवरत रूपमा लागिरहेका एकजना युवालाई आमन्त्रित गरेका छौँ, जो करुणा महिला विद्यालयका अध्यक्ष, मेता गुरुकुल स्कुल लुम्बिनीका निर्देशक र प्रज्ञा गुरुकुल विद्यालयका समेत निर्देशक रहेका भोला प्रसाद गुप्ताजी आज हामीसँग हुनुहुन्छ। भोला, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। भोलाको अर्थ के हो मैले बुझ्दा त, अब एउटा त भोला शङ्कर भगवान्लाई पनि बुझ्ने गरिन्छ, एउटा भोला चाहिँ एकदम सिधा सादा बुझ्ने गरिन्छ, तपाईँ चाहिँ कुन चाहिँ हो? भोलाको अर्थ सिधा सादा नै हुन्छ हाम्रो समाजमा। भोला भाला भनेको अर्थ त्यही हो, त्यही नै हो, र त्यस्तै अलिअलि त्यस्तै नै छु। मान्छेको त मान्छे बमबहादुर भन्ने बम जस्तो नहुने, ज्ञानबहादुर हुने ज्ञान नहुने, भोला भन्ने भोलापन नहुने पनि हुन्छ नि। यो चाहिँ मेरो केसमा चाहिँ सबैले भन्छन्, भोलाको केसमा चाहिँ यो मिलेछ। भोलाको नाम पनि ठिक छ, भोलाको कर्म पनि त्यही अनुसारको छ, भोलाको प्रवृत्ति पनि त्यही अनुसारको छ। हजुर, मिलेछ मेरो। गफ लगाएको होइन, अब समाजले त्यही भन्छ, मलाई त थाहा छैन, अब सबैले त्यही भन्छन्, भोला भाला नै छन् भनेर सबैले। करिब करिब 1700-1800 जना विद्यार्थीहरू यो तीन विद्यालयहरूमा पढ्दैछन्। एउटा त महिलाहरूकै लागि अथवा छोरीहरूकै लागि विशिष्टीकृत गरेको एउटा विद्यालय नै छ, करुणा महिला। हजुर हजुर, थोरै सठिकमा यसको थोरै सुनाउन यो बारे अरूलाई थाहा होस्। यो करुणा महिला विद्यालय हामी 2079-69 चाहिँ सुरु गरेका थियौँ। करिब करिब 10 वर्ष यो पनि पुरा भइसकेको छ। यसको खास कारण के हो भने 2061 सालमा जब हामी मेत्ता गुरुकुल विद्या आश्रमको स्थापना गऱ्यौँ, त्यति बेला चाहिँ गर्दाखेरि समाजले पठायो, छोरीहरूले पनि पठायो, छोराहरूले पनि पठायो, तर समस्या के भइदियो भने 6 कक्षाबाट छोरीहरूलाई रोक्यो। 5 कक्षा पढ्न सकेपछि 6 कक्षामा छोरीलाई त बिहे गरिदिनुपर्छ, अब यिनीहरू चाहिँ अब समाजमा अलिकति गाह्रो, अरू नराम्रो दृष्टिकोणले हेर्छन्, त्यसै कारणले बिहे गरिदिनुपर्छ।
भनेर आमाहरू बुवाहरू भन्न थाल्यो। त्यसपछि हामीले होइन हामी जिम्मेवारी लिन्छौँ भनेर तपाईँहरूको छोरीहरूको हामी पढाउँछौँ भनेर भन्यौँ। केही हुँदैन, कतै जाँदैनन्, कहीँ यताउता हुँदैन भनेर जिम्मेवारी लिन होइन, तपाईँहरू दिनमा लिनुहुन्ला, रातमा त लिन सक्नुहुन्न। त्यस कारणले हामी हुन्छ रातिमा पनि हामी लिन सकिन्छ भने ऋषि परम्पराबाट हामी चाहिँ राखियो। त्यो राखेपछि त्यो सीमित भयो बाह्रजनाको। त्यसपछि हाम्रो छोरीलाई पनि राख्नुहोस्, हाम्रो छोरीलाई पनि राख्नुहोस्, समाजबाट डिमान्ड बढ्यो। डिमान्ड बढिसकेपछि बल्ल हामीले यो त महिला विद्यालयको एउटा अति आवश्यकता छ भनेर महसुस गरियो। किनभने समाज अब हामीले पनि अलिकति हामी त को एजुकेसनलाई नै जोड दिन खोजेको हो, तर समाजको आवश्यकता हेरेर र महिलाहरूको सानैमा बिहे गरिदिने, बिहे भइसकेपछि घरमा आउने तर पढ्न नपाउने, त्यसपछि हामी यो समस्या पनि छ हाम्रो समाजमा, मधेसी समाजमा। त्यसपछि भएका छोरीहरू जसको बिहे भएको छैन उसले पनि पढाउन नखोज्ने, छिटो बिहे गर्न खोज्ने, यो विभिन्न कारणले गर्दा हामी महिला विद्यालय स्थापना गर्यौँ। सुरु सुरुमा अलि गाह्रो भयो, तर अहिले आएर एकदम राम्रो भएछ। धेरै नानीहरूले अहिले 590 जना छोरीहरूले यसमा अवसर पाइराखेका छन् र हाल आएर मुस्लिम समुदायका पनि यसमा धेरै, लगभग यस वर्ष हाम्रो एडमिसनमा 60% चाहिँ मुस्लिमको सहभागिता अहिले देखियो, छोरीहरूको चाहिँ सहभागिता देखियो। यो सम्पूर्ण समाजलाई नै करुणा महिला विद्यालयले एउटा राम्रो योगदान चाहिँ दिइराखेको छ। साथै राम्रो है। अहिले भनेपछि मधेसी समाज चाहिँ मधेसका समाज रूपान्तरणको दौरमा छ। हजुर, मेरो चाहिँ यो पेसाको जीवन चाहिँ लुम्बिनीतिरै हो है। म हरेक दिन लुम्बिनी जाने गर्छु। फेरि म रूपन्देहीमै तिरोतमामै जन्मेको भएको कारणले गर्दाखेरि कुनै बेला लुम्बिनीमा वनभोज खानेदेखि लिएर अहिलेसम्मको चाहिँ अनुभव छ। तर अहिले चाहिँ छोरीहरू, साना साना नानीहरू बाटोमा टाई लगाएर स्कुल गइराखेको देख्छु, साइकल चलाएर स्कुल गइराखेको देख्छु, अनि त्यो चोकमा बसेर साना छोरीहरूले चाहिँ गफ मारेको देख्छु। साह्रै राम्रो लागेर आउँछ। तपाईँहरूको यो अभियानको कुनै न कुनै त्यो इम्प्याक्ट चाहिँ समाजमा गइराखेको छ। हामीले यो छोरीहरूको लागि यो जुन टाईको कुरा गर्नुभयो, यही हाम्रो इच्छा हो कि सबै छोरीहरू हामी पनि केही गर्न सक्छौँ, हामी पनि अरू जस्तो छौँ। भनेको विदेश, अहिलेको संसार त सोसल मिडियाले गर्दा भइसकेछ, सानो भइसकेको छ। हामी पनि केही गर्न सक्छौँ भनेर अहिले सोच सबैमा पलाइसकेछ। हाम्रो छोरीहरू यति राम्रो इङ्ग्लिस बोल्छन् जुन हामी बोल्न सक्दैनौँ, त्यो कम्पिटिसन हामी पनि आउन सकेन। छोरी राम, छोरी या छोरा, म छोरी मात्रै भन्दिनँ, अङ्ग्रेजी बोलेकोमा गर्व गर्ने एउटा पक्ष भयो, तर आफ्नो भाषा भुल्दै गएको पक्षलाई चाहिँ कसरी हो? यसमा मैले के गरेको, पढाएको कुरा मैले गर्दैछु। भनेको हामीले जुन पढाउँछौँ, हामी भन्दा पनि केटा मान्छे पनि भन्दा पनि राम्रो चाहिँ केटीहरू गर्नको मैले छोरीहरू गर्न सकिराखेको छ, त्यो मैले भन्न खोजेको हो यहाँ। अब यसमा चाहिँ हाम्रो भाषा जुन छ त्यो त अब बिर्सने कुरै आउन, हाम्रो भाषाको आफ्नै छुट्टै पहिचान हुन्छ। भाषाले नै हाम्रो अस्तित्वलाई जोगाएको हुन्छ र भाषैमा हाम्रो संस्कृतिहरू धेरै कुराहरू भएको हुन्छ, त्यसकारण त्यसको महत्त्व छ। त्यसलाई हामी पछाडि आउँला यो बाटोमा, म पहिला चाहिँ बिस्तारै विषयलाई म यो पर्गेल्न कोसिस गर्छु है। नेपाली समाजमा अहिले विशेष गरी नेपालमा त यो एउटा यस्तो ग्रुप नै भइसक्यो कि सङ्घीय मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर तल सामान्य विद्यालयसम्मको पद पोजिसन पावरमा चाहिँ कृपावाद, नातावाद आदि आदि वादको चाहिँ अभ्यास चाहिँ छ। अब यो बारेमा खासै भनिरहनु जग्जाएको छ। अनि नेपालमा चाहिँ कुनै पदमा बस्यो, केही काम गरेन, अनि त्यो अधिवेशन गर्ने बेलामा सफल कार्यकाल भन्ने चलन छ। हजुर, यो एउटा यो एक किसिमको त्यो फर्मेटै जस्तो भइसक्यो। अनि तपाईँ एउटा विद्यालयको चेयरपर्सन, दुईवटा विद्यालयको निर्देशक, अनि म कहिलेकाहीँ यसरी आउनेहरूलाई म सोध्ने गर्छु कि साँच्चै त्यो तपाईँहरू यो पदको लागि क्यापेबल हो त होइन? म तपाईँलाई त्यो प्रश्न गर्न खोजेँ। पहिला त्यो प्रश्न गर्नुभन्दा अगाडि चाहिँ यो निर्देशक अध्यक्ष म एउटालाई मात्रै गर्छु, म त एक्जिक्युटिभ के भन्छ रोलमा भएको सन्दर्भमा पनि
यो असल निर्देशक र कुशल निर्देशकमा चाहिँ के चाहिँ फरक हुँदो रहेछ? अब यसमा असल निर्देशक र कुशल निर्देशकमा फरक छ। के फरक छ भने असल निर्देशकले आप दिएको जिम्मेवारीलाई उसले नैतिक हिसाबले राम्रो गर्छ र उसमा जति ज्ञान छ आफ्नो ज्ञान अनुसार भनेको व्यवहारिक ज्ञान अनुसार उसले कार्य सम्पादन गरेको हुन्छ भने कुशल निर्देशक वा कुशल पद्म भएका मान्छेले त्यसमा विषयगत ज्ञान विषय वस्तु जुन फिल्डमा छ शिक्षा क्षेत्रमा छ भने शिक्षैमा उसले यदि उसको विषय वस्तुको ज्ञान छ भने त्यसलाई कुशल निर्देशक भन्न सकिन्छ। अब मेरो हेर्दाखेरि मिल्छ किनभने मैले एमएड इङ्ग्लिसमा गरेँ छ दुइटै छ। कसरी छ भने मैले दिएका जिम्मेवारीहरू नैतिक रूपले मैले एकदम राम्रैसँग गर्ने प्रयास गरेको छु र गरे प्रयास गरेको छु भएको पनि छ। बेल्चादेखि चलाउनेदेखि लिएर कुदालो चलाउनेदेखि यहाँ आउनुभन्दा पहिला आज म कुदालो चलाइराखेको थिएँ मसला बनाएर पुर्याइराखेको थिएँ भनेको यो एउटा असलमा भयो। मैले गर्छु भने अरूले पनि गर्छन् भने फेरि म त्यही गरेपछि म 3 बजेदेखि 4 बजेसम्म मैले टिचरहरूसँग टिचिङ स्ट्राटेजीसँग सम्बन्धी नै छलफल गरिराखेको थिएँ भनेको यो त कुशलताका कुराहरू आयो। यसमा मैले एमएड गरेकोले र इङ्ग्लिसमा मेजर इङ्ग्लिसमा नै एमएड गरेकोले त्यो पनि कुशलता पनि भएको कहाँ के पढाउने कसरी के गर्ने त्यो दुइटै आइडिया भएकोले दुइटै अलिअलि छ कि भन्न मिल्यो। अलिअलि छ अब अलि नै अब हामीले ठुलो त भन्नु भएन सबैले ठिकै भन्छन् सन्तुष्ट नै छन् सबै। मेरो कृपावाद नातावाद छैन किनभने म त आजभन्दा 25 वर्षदेखि नै त्यही संस्थामा काम गरेको हो र म सेकेन्ड म्यानको हिसाबले काम गर्दै आएको कर्मवाद नै छ त्यही निरन्तर रहोस् है। ल धन्यवाद शुभकामना छ तपाईँलाई। त्यसो भए चाहिँ कुनै पनि सामान्य संस्थादेखि लिएर कुनै पनि अर्गनाइजेसन चलाउनको लागि यो दुइटै गुण हुन आवश्यक छ है। दुइटै आवश्यक छ यदि दुइटै भएन भने काम गर्न सकिन्न र गरेको कार्य जुन राम्रोसँग जुन चाहिएको छ त्यही सम्पादन हुन सक्दैन। ल अब हामी विस्तार अलि नजिक जाउँदैछौँ अब मधेस समाजलाई एकपटक एउटा मधेसमै रहेका युवा जो पढे लेखेको छ समाज देखेको छ भोगेको छ समाजको उनले संस्कृति हेर्छ प्रागी तौरबाट भूमिका निर्वाह गरिरहेको छ राजनीतिलाई नजिकबाट पर्गेलिरहेको छ यो यो युवाले यो पढे लेखेको शिक्षित युवाले मधेसी समाजको केही बुदामा विशेषता भन्नु पर्यो भने के देख्छ अरू अथवा अरूलाई भन्नु पर्यो भने के भन्छ? मधेसी समुदायको विशेषतामा यदि हामीले भन्ने हो भने मधेसी समुदाय बहुभाषिक छ आफैमा पनि र यसको छुट्टै आफ्नै इतिहास छ पहिचान छ यसको चाडपर्वहरू छुट्टै किसिमका छन् र वेशभूषा पनि अलिक छुट्टै छ यसको यो र यसमा चाहिँ मधेस समुदायको एउटा भावनात्मक जुन इमोसनल बन्ड हुन्छ त्यो अलिकति मधेसी समुदायमा बढी हुन्छ यही सबै नै हाम्रो यो के यसको कारण के छ भने यो आमाहरूलाई अलिकति जस्तै देवी दुर्गाहरूलाई अहिले त नवरात्रि पनि चलिराखेको छ अलिक बढी महत्त्व दिएको समाज हो शक्तिलाई शक्ति भनेको मातृत्व जुन छ त्यसलाई अलिक बढी महत्त्व दिँदाखेरि नेपाली समाजमा फेरि अरू अरू पनि समाज छन् मैले अब हामी बहुसङ्ख्यकले अब हाम्रो तथ्याङ्क अनुसार हिन्दू धर्म मानेको देखिन्छ हजुर अब कोट्यौँ देवताहरू यहाँ छन् देवी देवताहरू हो फरक तर छ के फरक छ भने
आज जो हिजोदि नवरात्रि सुरू भो मधेश में के भो हिजोदि मसु मछा खादन छून काटने तो कुरे छोड़ दिन सोचना भी सोच्दन प्राय जसो नवरात्रिभरी खाने मं जो व्रत बसे खादन तर तब पहाड़ में जानु न ते तो फरक हो ते फरक यही हेन उदाहरण इसमें भावना धेरी समाज में भावना सद्भाव प्रेम भाव अलिकति बढ़ी अब मलिक युवा तीर आए हई मधेशी समाज में युवा को यो नवीन युवा विशेषगरी एक्काईसौ शताब्दी का युवा को विशेषता के देख्ह कस्तो मनोवृत्ति में कस्तो सोशल प्रैक्टिस अथवा अरु पक्ष में कस्तो खाल प्रवृत्ति अथवा पार्टिसिपेशन देखि अब हाल जो नेपाली युवा को मनोवृत्ति हेर्दाखेरि अलि गंभीर छ हामी सोच्नु पर्ने नै छ किनभने पहिला पहिला त पहाडको मान्छेहरु यसो क्यानाडा जाने अमेरिका जाने जापान जाने अस्ट्रेलिया जाने अलिकति जुन खाने पिता घरको जुन भन्छन् घरायसी मान्छेहरु नेता ठूला बडाहरुको मान्छेहरुको छोरा छोरी युवाहरु विदेश जाने एउटा कल्चर जस्तो थियो बस्ने उतै घर बनाउने पनि थियो तर अहिले आएर हेर्दाखेरि मेरो विचारले त 80% को युवाहरुमा युवाहरुको मनोवृत्ति के भइसक्यो नेपालमा के हुँदैन हामी विदेशै जानु पर्छ भनेर देखिराखेको छु जुन नेपालको लागि राम्रो होइन चाहे पुरै सम्पूर्ण नेपाल देशको लागि त्यो राम्रो होइन मैले केही गर्न सक्छु आफ्नो देशमा भनेर यदि कोही न कोही सोचेन भने कसरी हुन्छ हाम्रो समाजको त हामी पनि यसरी सोचौ न धेरै लामो कालखण्ड चाहिँ अलिकति यो पहाड तिरको समाजमा बढी यो खालको संस्कृति देखिन्थ्यो हो करिब करिब यो डेढ दुई दशक पछाडी तिर हेर्ने हो भने गएको डेढ दुई वर्षपछि हेर्ने भने तराई भेगका युवाहरुमा पनि त्यसको लहर चाहिँ अहिले व्यापक छ व्यापक छ अहिले अहिले हाम्रै हुँदैछ त्यहाँ किन एकासी यस्तो ड्रास्टिक चेन्जेस आयो यसमा के हुन्छ भने हाम्रो एउटा कहावत औधी भाषामा एउटा कहावत छ के भन्छ देखी देखी धर्म देखी देखी पाप हुन्छ भने देखा देखी धर्म हुन्छ देखी देखी पाप हुन्छ भनेको हो देखा सिकिने आफूभन्दा ठुलो जो समाजमा छ जो पहुँचवाला छ जो आफूलाई अलिकति भिआइपी लेभलका छन् उनीहरू जे गर्छन् त्यो अब त्यसपछि तल्लो वर्गले त्यही सोच्ने हो अब जति प्राय जसो हेर्ने हो भने ठूला बडाका हाम्रो देशका छोराछोरीहरू विदेशै देखिन्छन् यदि हामी डाटा निकाल्ने हो भने धेरै अलमोस्ट त्यही देखिन्छ त्यहीलाई नै फलो गर्ने हो तलाले त्यही फलो गर्दै गर्दै यो चाहिँ हाम्रै गाउँमा पहिला अहिले जापान जान थाल्यो क्यानाडा जान थाल्यो अमेरिका हाम्रै गाउँमा हाम्रै छिमेकमा जान थाल्यो सबैको मनोवृत्ति के हुन थाल्यो युवाहरूको भने विदेशैमा जाम त्यही रमाइलो छ नेपालमा छैन जो यदि हामीले पनि त्यही सोचेको भए त हामी कसरी आज हामीले 60 जनालाई लगभग प्रत्यक्ष रोजगार दिएछौँ यति लगभग 1900+ 1900 जति विद्यार्थीहरूलाई दिनदिनै हामी सेवा गरिराखेछौँ र म आफ्नै जीवनमा डिभी भरेको यो मैले जीवनमा भरेकै छैन होइन मैले जीवनमा भरेकै छैन यो सत्य नै हो कहिले काहीँ पत्याउनै गाह्रो हुन्छ समाज अहिले यस्तो बनिसकेको छ यो चाहिँ सत्य नै हो म भरेको छैन अहिलेसम्म किनभने नेपाल आफ्नै देशको लागि केही गरौँ हामी आफ्नो समाजको ऋणी छौँ यहीँको अन्न खाएछौँ हाम्रा छरछिमेक समेतले खाना खिलाएछ बास दिएछ कहिलेकाहीँ त्यसपछि अक्सिजन त्यही नजिकैको लिएछौँ हामी त हामी आफ्नै समाजबाट यो सबै कुरा लिएछौँ आमा बुवाले यति तपस्या गरेछन् आमा बुवाले केही त सेवा गरौँ अब अहिले हामी हेरिराखेछौँ आमा बुवा यहाँ मृत्यु भइसकेको छ बितेछन् तिन तिन दिन पर्खिराखेछन् छोराछोरी आउन सकिराखे छैन देशैको हालत त्यस्तो छ भने समाजमा पनि त्यही भइराखेको छ भने त्यस्तो आमा बुवाको ऋण चुक्ता गर्नलाई समाजको ऋण चुक्ता गर्नलाई पनि हामी सोच्नुपर्छ र आफ्नै देशमा के गर्न सकिन्छ त के छ त ठिक छ विदेश जान्छ केही वर्ष जाउन्
हामी दुई वर्ष तीन वर्ष जाम केही कमाएर आम त्यसो आफ्नै देशमा गरम भनेर मेरो पर्सनली यो व्यक्तिगत राय हो मनसाय पनि हो त्यस्तै नै मैले आफ्नो जीवन बिताएको छु र बिताउँदै छु जुन राम्रै छ सैटिस्फाई मेन हो हामीले सन्तुष्टि नै मेन कुरा हो त्यो चाहिँ म भित्र सन्तुष्टि छ र कुनै युवाले तपाईँको सन्तुष्टिको व्याख्यामा मेरो सराहना छ है म त्यसलाई फरक तरिकाले टिका टिप्पणी गर्नै चाहदिनँ मेरो आफ्नै खालको भावना होला तर कुनै युवाले समृद्ध भविष्य सुखी भविष्यको लागि त्यसरी परिकल्पना गर्नु अपराध हो त अपराध होइन त्यही त मैले भने त्यही भएर उनीहरूले अब सिक्नको लागि जानु पर्यो र पैसा पनि कमाउने हो राम्रो अवसर छ भने जानु पर्यो तर उनीहरूले कम ब्याक त हो ब्याक टु द होम गर्नु पर्यो एउटा चरा जान्छ साइबेरियाबाट चरा आउँछ लुम्बिनीमा साइबेरियाबाट चरा आउँछन् उनीहरूले यहाँ बस्छन् दुई तिन महिना तर तिनीहरू फेरि साइबेरिया नै फर्केर जान्छ एउटा चराको त्यो ज्ञान छ आफ्नै सोसाइटीमा जाने आफ्नै समाजमा जाने भनेर हामी नेपालीहरू भनेको हामी त एउटा हामीले त एउटा बौद्धिक वर्ग हो त्यो प्राणी हो जुनमा सबैभन्दा उच्चतम हो छ ज्ञान छ हामीभित्र त्यस कारणले हामी पनि फर्केर आफ्नो समाजको लागि केही गरौँ भनेर हुनुपर्छ मेरो विचार अघि यो समाजभन्दा अलिकति अगाडि हामीले कुशल अनि असलको कुरा गरेका थियौँ ममा छ पनि भन्नुभयो अब भन्छन् सबैले अब त्यस्तै नै गर्दै आएछौँ पच्चिस वर्षसम्म सँगै यस्ता हाम्रो साथीहरू यो सम्बन्ध मान्छेलाई मिलाएर जान गर्न सबैभन्दा गाह्रो काम भनेको मान्छेलाई कुनै सङ्घ संस्थामा मिलाएर काम गर्न सबैभन्दा गाह्रो छ हामीसँग जुन मेम्बरहरू पहिला आजभन्दा बिस वर्ष पच्चिस वर्ष पहिला थियो अहिले पनि त्यही सँगै छन् त्यही हातमा भइरहेको छ कुशलता बरकरार छ असलता बरकरार त्यो नभएको भए त गाह्रो हुन्थ्यो होला ल म कहाँनिर आएको भने यो दुईटा यो टर्म्सलाई किन यो वर्डलाई किन पक्रिरहेको छु भने के लाग्छ तपाईँलाई नेपाल चलाउने तपाईँले सानो संस्था चलाउनु त यो दुईवटा गुण नभई हुँदैन भन्नुहुन्छ होइन नेपाल चलाउनेहरूलाई यो बाकसभित्र हाल्ने भने अर्छ अब मैले त्यस्तो नेताहरूको बिचमा धेरै काम गरेको छैन तर पनि साढे पाँच वर्ष लुम्बिनी विकास कोषमा हुँदाखेरि प्रधानमन्त्री तिनवटा प्रधानमन्त्रीज्यूहरूसँग काम गर्न चाहिँ लगभग नौवटा मन्त्रीज्यूहरूसँग काम गरियो त्यो हेर्दाखेरि यो दुइटै गुण पाउन एकदम गाह्रो छ समस्या त्यहीँनिर छ कि देशको लागि सोच्ने भएनन् त्यो बिचमा साढे पाँच वर्षको अवधिमा एउटा नेता मात्र मैले देखेँ रविन्द्र अधिकारीजी हुनुहुन्थ्यो उहाँ मात्र देशको लागि सोच्ने उहाँलाई त म देउता मान्छु जहिले पनि किन कसरी उहाँ जन्म अहिलेसम्म म एकदम कहिलेकाहीँ त्यो सोच्छु कसरी यस्तो मान्छे जन्मिहाल्यो नेपालमा उहाँ चाहिँ देशको लागि मात्र सोच्ने एकजना मात्र पाएँ भने अरूहरूमा दुइटै गुण मैले पाउन सकेको छैन गाह्रै छ त्यसै कारणले हाम्रो देशको अवस्था यस्तो भयो हेरौँ न लुम्बिनी विकास कोषको ऐतिहासिक त्यो गौरवको तिथिमिति हेर्ने हो भने म अस्ति मात्रै एउटा भैरवका पत्रकारले एउटा न्युज बनाएका थिए क्यान्जु टाङ्गेकै के भन् त्यो तिथिमिति हेर्ने भने अहिले सत्तालिस वर्षै कति जस्तो भइसकेका रहेछ त्यहाँ पनि यो दुइटा सब ऊ छैन परिस्थिति छैन अहिलेसम्म अब हाम्रो लुम्बिनी त अब तपाईँले राम्रोसँग परिगल्नु भयो भने तपाईँ त अब लुम्बिनीकै नजिक हुनुहुन्छ लुम्बिनी विकास कोषमा त तपाईँ स्वकीय भएर उपाध्यक्ष ज्यूको हजुर साढे पाँच वर्ष रहनु भयो अब भन्नुहोस् त नढाटिकन के त्यहाँ पनि त्यो परिस्थिति त्यस्तै छ त्यस्तै नै छ त्यस्तो नभएको भए अहिलेसम्म मास्टर प्लान किन कम्प्लिट हुँदैन मास्टर प्लान कम्प्लिट गरौँ राम्रोसँग लागौँ भनेर दुइटै असल गुण र असलताको हिसाबले र कुशलताको हिसाबले सोच्ने मान्छेहरू नै आएनन् अब हामी बस्ने समयसम्ममा पनि अब गाह्रो त्यही मैले भने के छ भने माथिल्लो निकायमा त्यो देशैको लागि गरौँ न केही एउटा हामीले बहुत ठुलो यो त राष्ट्रिय गौरवको योजना हो यो राष्ट्रिय गौरव योजनाको लागि हामी एकैचोटि पैसा हालेर काम गरिदिउँ त्यो किसिमले सोच कसैमा आएन र गरम पनि राम्रोसँग यो तलको कर्मचारी वा तलको पदाधिकारीहरूलाई त्यो किसिमको सोच आएन हामी आइसकेपछि बल्ल चाहिँ एकैचोटि मास्टर प्लानलाई कम्प्लिट गर्ने डिआरपीदेखि सबै चाहिँ कन्सल्टेन्टदेखि एकैचोटि कम्प्लिट गरौँ न
त्यो किसिमले हामी चाहिँ अगाडि बढिएको हो त्यही अनुसार अहिले लुम्बिनी जादै छ अब भविष्यमा छिटै कम्प्लिट होला कि भनेर लागेछ मलाई चाहिँ कहिले कहिले के लाग्छ भने अब म त त्यो लुम्बिनीको नजिक रहेको हिसाबले पनि कहिले कहिले मैले हेर्छु लुम्बिनीको विकासको मोडेलको सवालमा विद्वान आर्किटेक्ट क्यामेरा टाङ्गेजीले बनाउनु भएको अहिलेसम्म हाम्रो लागि एउटा मार्गदर्शन जस्तो छ रोड म्यापै छ लुम्बिनीको विकासको महत्त्वपूर्ण म तपाईँले पाँच साढे पाँच वर्षको एउटा त्यो प्रिभिलेज लिउँ भने मात्रै म अब यता कुशलता र असलतातिर म गएन तपाईँले यति भनेपछि मैले बुझिहालेँ दर्शकहरूले बुझिहाल्नुहुन्थ्यो त्यसको वास्तवमै विकास चाहिँ स्पिरिचुअली हुनुपर्ने हो कि फिजिकली मात्रै होइन यसमा चाहिँ फिजिकली भन्दा स्पिरिचुअली नै हुनुपर्ने हो तर फिजिकली पनि चाहिन्छ आवश्यक छ भौतिक अब संरचनाहरू नभइकन त्यो हामीले त्यो सुविधा दिएन भने विदेशीहरू वा सबै नेपाली नै लाउन अलिक गाह्रो हुन्छ जस्तै यो बाटोघाटोको राम्रै दिनु पऱ्यो धुलो तमाइ हुनु भएन त्यसपछि आवश्यक पूर्वाधारहरूमा टोयलेट शौचालयहरू पार्किङहरू जुन आवश्यक जुन छ त्यो दिनुपर्ने हो तर त्यसभन्दा त्यो चाहिँ साध्य त्यो त साधन मात्र हो साध्य होइन फेरि त्यो अल्टिमेट होइन अल्टिमेट लुम्बिनीको के हो भने स्पिरिचुअलिटी नै हो किनभने त्यही हेरे नै आउने हो यदि हामी संरचना त यो संसारमा त जसले पनि संरचना बनाउन सक्छ तर जुन भगवान् बुद्धले पनि भन्नुभएछ कि म बितिसकेपछि मेरो शिष्यहरू चारवटा संवेदनीय स्थलहरूको दर्शन गर्नु पवित्र एउटा चाहिँ लुम्बिनीको त्यसपछि बोधगयाको सारनाथको र कुशीनगरको त उहाँले त धेरै ठाउँ छ नि त अरू अरू पनि फेमस ठाउँ थियो तर यी चारवटा ठाउँ किन भन्नुभयो संवेदनीय स्थल भनेकै यहाँ आएपछि उसलाई अलिकति आध्यात्मिक सोच आउँछ इमोसनली उसले यहाँ एट्याच हुन्छ भनेर नि भन्नुभयो जुन लुम्बिनीमा मात्र पाइन्छ संरचनाले मात्र हुँदैन यहाँ आध्यात्मिक विकास नै गर्न आवश्यक छ ल होलाजी अब फेरि हामी हाम्रै विषयमा आउँ तपाईँले अहिले भन्नुभयो यहाँ हुन्छ है भन्ने खालको मानसिकता अब मधेस क्षेत्रमा पाउन पनि गाह्रो छ अब चाहे मधेस चाहे पहाड चाहे हिमाल जहाँकै युवाहरू बाहिरियोस् नेपाली युवा बाहिरिएको हुन्छ त्यो नेपालीले ठुलो क्षति बेहोर्ने हो तर यसको तात्पर्य नेपाली युवाहरू बाहिर जानु नै हुँदैन भन्ने चाहिँ होइन बाहिरबाट ज्ञान सिप सोच अरू धेरै कुरा आर्जन गरेर पनि युवाहरू पढाइ गर्न सकिन्छ तर जुन तरिकाबाट जुन ढाँचाबाट बाहिरिएको छ यसले त्यो ढङ्गको परिकल्पना समेटेको जस्तो चाहिँ महसुस हुँदैन अब यता पहाडिया समाज भनौँ नेपाली यता पहाडतिरको हिमालतिरको समाजको त असर धेरै छिटो देखिसकेको छ यहाँ यतापट्टि कस्तो खालको असर कस्तो खालको चुनौतीहरू देखिराखेको छ यो बाटोबाट यसमा चाहिँ अब मधेस क्षेत्रका अब हाम्रो गाउँ छिमेक समाजहरूको हेर्दाखेरि के छ भने एक त विदेश जान्छन् पहिला यो परम्परा जाने कमाएर आउने पैसा यहीँ आउँथ्यो रिमिटेन्स यहीँ आउने हो तर यहाँ एउटा के समस्या छ भने हाम्रो समुदायको जुन म यो दर्शकहरू मार्फत सबैलाई जानकारी पनि गराउन चाहन्छु स्किल विदाउट स्किल जान्छन् हाम्रो समाजका जुन मधेसी प्रायःजसो समुदायका जान्छन् लेबर वर्कमा जान्छन् किनभने स्किल हुँदैन उनीहरूको जस्तै मेसनको तिन महिना कोर्स यदि गरेर गयो बाइन्डिङको कोर्सहरू गरेर भनेको एउटा सानो चाहिँ टेक्निकल कोर्सहरू 18 महिना त्यहीँ सउदी कतार यस्तै देशमा प्रायः जसो धेरै जाने हुन् यदि स्किल भएको त सर्टिफिकेट लिएर गयो भने उसको तलब 3 गुणा हुन्छ 2 गुणा हुन्छ तर बिना विदाउट स्किल गयो भने बिना सर्टिफिकेट गयो भने त्यसको तलब बहुत न्यूनतम हुन्छ त्यसै कारणले जाने हो भने स्किल लिएर जानुहोस् जाने हो र त्यो कमाएपछि चाहिँ आफ्नै देशमा गर्ने त्यो भयो त्यसपछि अरू जुन अहिले जुन चेन्जेस भइराखेको छ होइन म जापान जान्छु उतै सेटल हुन्छु अस्ट्रेलिया जान्छु यो उतै सेटल हुन्छु सेटल हुनुभन्दा पनि यो आइराखेको छ हाम्रो समाजमा पनि यस्तो आइसक्यो अहिले सेटल हुने किसिमको यो जुन कल्पनै गर्न सकिन्न त्यहाँ आइसक्यो क्यानाडामा सेटल हुन्छु भनेर हाम्रै चाहिँ छिमेकका भन्छन् अब यो सबै यदि यस्तै देश छोड्दै गयो समाज छोड्दै गयो भने के हुन्छ त्यस कारणले त्यसो आइसकेछ हाम्रो समाजमा पनि आइसकेछ अहिले हाम्रै गाउँमा आइसकेको छ हाम्रै साथीहरू गइसक्यो हाम्रै
अब सब जहाँ सम्म छोरा पनि विदेश पढ़् विदेश जान्छु भन्छन् यस्तो आई सके हम समाज में आई ईमानदारीपूर्वक छैन। अब हामीसँग केही मिनेट मात्रै बाँकी छ भोलाजी है, यो अब गफ अझै गइदिँदै छ तर समयले बिस्तारै आफ्नो लिमिट बनाउँदैछ। त्यसो हो भने अब उताबाट स्रोत आएको छ त्यसले गर्दाखेरि परिवार कुनै न कुनै हिसाबले खुसी देखिरहेको छ तर त्यसले निम्ताएको चुनौतीको बारेमा धेरै कम छलफल हुने गरिरहेको छ हाम्रो समाजमा हो कि हाम्रो मधेसी समाजमा अथवा मधेसमा शिक्षित युवा वर्गमा यो चर्चा छलफल अभियान कुनै खालको यो परि एक किसिमको संयोजनहरू हुने गर्छ। यसमा चाहिँ युवाहरू सचेत हुनुपर्छ भनेर 2074 सालमा हामीले एउटा नेपाल युवा सम्मेलनै गरे थियौँ। त्यसमा चाहिँ हाम्रो छरछिमेकका युवाहरू लगभग करिब 500 युवाहरूलाई एउटै ठाउँमा गरेर हामी 3 दिनको वर्कसप गरेछौँ। आफ्नो समाजमा के कसैले कृषि गर्न सक्छ, कसैले शिक्षा क्षेत्रमा गर्न सकिन्छ, कसैले कुनै बिजनेस गर्न सक्छ, आफ्नै क्षेत्रमा गरौँ युवाहरू भनेर हामीले चाहिँ त्यहाँ डिस्कस गरे थियौँ। त्यस्तै अरू पनि कार्यक्रमहरूमा त्यो हामीले छलफल गर्छौँ। यस्तोमा हामीसँग जे स्रोत साधनहरू छ गर्न सकिन्छ भनेर त्यसमा हामी लागि परेछौँ। यहाँसम्म छोरीहरूदेखि लिएर भाइहरूलाई हामी आफ्नै देशमा पढाउन राम्रोसँग भने पढाइको लागि पनि स्कलरसिपहरू दिने, त्यसपछि आफै पनि अहिले पनि म 2 छोरीहरूलाई यो चाहिँ दलित छोरीहरू हरिजन हुन् उनीहरूलाई एचए पढाइराखेछु आफै मेहनत गरेर। त्यस्तै अरूहरू पनि यहाँ स्कलरसिप पनि हाम्रै बाबुहरूले निकालेछन् भने गाउँकै बाबुहरू आफ्नै हाम्रै स्कुलमा मित्त गुरुकुल स्कुलमा चाहिँ पढेर यसरी नाम निकाले, अरूहरू पनि एचए त्यहाँ राम्रो गरिराखेछन् भनेको हाम्रो समाजमा चाहिँ हाम्रो कारणले केही न केही चेन्ज आएको छ भने जुन हामी जिरोबाट सुरु गरे थियौँ भने यति धेरै कामहरू हुनसक्छ भने सबैले यदि युवाहरूले केही केही न आफ्नो आफ्नो समाजमा जस्तै हामी एकजना मात्र भोला एकजना मात्र मेत्तै भन्ते नभएर यदि सबै यस्तै यस्तै हुन थाल्यो भने एउटा राम्रो गर्न सकिन्छ कि भनेर हामी लागि परेछौँ। त्यसमा हामी सन्देश दिइराखेका छौँ र अहिलेको अवस्थाले अलिकति चाहिँ यो युवाको मानसिकता जुन अहिले चेन्ज भइराखेको छ होइन विदेशतिर त्यसले अलिकति दुःख दिइराखेको छ समाजलाई। ल अब मसँग 2 प्रश्नहरू छन्, म अन्तिममा भूमिकाको कुरा गरौँला। एकपटक चाहिँ मधेसमा भएको राजनीतिले मधेसहरूलाई सशक्तिकृत गर्दैछ कि मधेसीहरूलाई कुनै न कुनै हिसाबले चाहिँ अझै कमजोर विभक्त बनाउँदैछ, तपाईँको आँखाले के भन्छ? मधेसको राजनीतिले मधेस समुदायलाई जुन किसिमले हामी सबै नेपाली एउटै हौँ एउटै धारमा हामी बगेर देशैको लागि गरौँ, यदि देश बन्यो भने स्वतः त्यसमा मधेस पनि मधेसी पनि पर्छ, मधेसी समुदाय पनि पर्छ भनेर त्यो किसिमको बुझाइ हुन जरुरी छ। र जुन किसिमको हाम्रो राजनीतिक परिवर्तनहरू भयो त्यसमा युवाहरू जुन पोजिटिभ भन्दा नेगेटिभतिर अलिकति असर देखियो, किनभने अब हाम्रै सुरुको चुनावमा अब यसमा चाहिँ एक हिसाबले जिताएको अब मधेसी समाजले जिताएको जुन थियो 56 करिब 56 मलाई एक्ज्याक्ट थाहा छैन तर सुरुको संविधानपछि चाहिँ आएको चाहिँ सिट थियो भने यो क्षेत्रमा, तर पछि चाहिँ त्यो घट्दै गयो किनभने जुन चेन्जेसहरू आउनुपर्ने हो त्यो चाहिँ दिन सके छैन यसमा, त्यसै कारणले हो कमी हुँदै गएछ। अब अन्त्यमा हामी धेरै सम्भावनाको भूमिकाको कुरा पनि गऱ्यौँ तर हामीसँग समस्या पनि छ, चुनौती पनि छ, तर यो बेलामा हामी आम युवाहरूको भूमिका त आफ्नो ठाउँमा छँदैछ तर विशेष गरी जो सजग सचेत पढे लेखेका युवा छन् स्वाभाविक रूपमा समाजले बढी अपेक्षा गर्छ, देशले बढी अपेक्षा गर्छ। यदि त्यसो हो भने अब मधेसमा सकारात्मक रूपान्तरणको लागि, मधेसी समुदायमा सकारात्मक रूपान्तरणको लागि सबै युवाले खेल्नुपर्ने भूमिका त आफ्नो ठाउँमा छँदैछ तर मधेसमै रहेका युवाहरूले यदि भूमिका निर्वाह गर्नुपर्ने हो भने त्यो चाहिँ के हुनुपर्छ? सबैभन्दा यदि हामीले मधेसमा परिवर्तन सकारात्मक परिवर्तन लाउने हुने भने सबैभन्दा पहिला युवाहरू आफै सचेत हुनु पर्यो,
कि हामी आफ्नो समाजको लागि केही न केही योगदान गर्नुपर्छ। त्यसमा चुनौतीहरू, हाम्रो सबैभन्दा ठुलो चुनौती एउटा बाल विवाह मधेस समुदायको, त्यसलाई हामी रोक्न लगाउनु पर्छ। त्यसपछि शिक्षामा जुन किसिमको लगाव हुनुपर्ने हो र जुन किसिमले पहुँच हुनुपर्ने हो त्यो हुन सकिराखेको छैन। आफ्नै ठाउँमा के गर्न सकिन्छ भने शिक्षामा लगानी गर्नु आवश्यक छ। र यो समाजको हाम्रो एकदम विकृतिको रूपमा मैले देख्छु, एउटा बाल विवाह, दोस्रो के भयो भने दहेज प्रथा। दहेज प्रथाले गर्दा छोरीहरू अगाडि बढ्न सकिराखेको छैन। अब हाम्रो समाजले एकदम यो मैले रुट लेभलको कुरा गर्दैछु, यो समाजले के भन्छ भने छोरीले किन पढाउने जब दहेजै दिनुपर्छ भनेर भन्छ। मैले भन्छु पढाउनुहोस्, उसलाई डाक्टर इन्जिनियर बनाउनुहोस् भन्छ, दहेज त्यसो पनि दिनुपर्छ, नपढाए पनि दिनुपर्छ, पढाए पनि दिनुपर्छ भने किन पढाउने त्यस्तो गर्छन्। त्यस कारणले यसलाई रोक्न जरुरी छ, सबैले दहेजलाई पनि एकदम न्यूनीकरण गर्नुपर्छ। हामीले आफैबाट सुरु गर्ने हो, यदि हामी गरेनौँ भने अरूले गर्नु। मेरो बिहे हुँदाखेरि मैले त ब्यानरै छपाएर लिएर गएको थिएँ, दहेज लिनु पाप हो, दहेज लिनुहुन्न भनेर। त्यस्तै सबैले मिलेर गरौँ न, सबै युवाहरूले गरौँ न, त्यसरी गऱ्यो भने त्यो हुन्छ भने। अरू पनि केही मधेसी समुदायको अलिकति बढी चाहिँ के छ भने धामी झाँक्रीवाला जुन छ, साइकोलोजिकल जुन छ, यसले पनि अलिकति हाम्रो सोसाइटीलाई नकारात्मकतिर लग्छ। यसलाई पनि सबै युवाहरूले बुझ्नुपर्छ कि सबै साइकोलोजिकलहरू हो र यसलाई सचेत गराउनु पनि पर्छ हाम्रो समाजलाई। यो धामी झाँक्रीलाई धेरै चाहिँ यसमा चाहिँ इन्टरटेन गर्नुहुन्न। यो त्यसपछि आयो राजनीतिको कुरा, युवाहरूले राजनीतिमा चाहिँ, राम्रो युवाहरू राजनीतिमा आउनुपर्छ। यदि राम्रो मान्छेहरू आयो भने बल्ल केही हामी राम्रो अपेक्षा गर्न सक्छौँ, जुनमा असल र कुशल दुइटै गुण भएको हुन्छ। यदि पढे लेखेका आयो भने उनीहरूको सोच राम्रो हुन्छ भनेर आशा त्यसमा गर्छौँ। यो कुराहरूले गर्यो भने अलिक मधेस समुदायमा अलिकति सकारात्मक परिवर्तन हुन्छ। ल भोलाजी, जुन भूमिकामा तपाईँ हुनुहुन्छ, निरन्तर यावत गुणहरू चाहिँ बरकरार रहोस् र तपाईँ जस्तै सोच्दै हुनुहुन्छ, जुन प्रतिबद्धता सहित भूमिका निर्वाह गर्दै हुनुहुन्छ, निसन्देह समाज देश अनुग्रही छ तपाईँहरू जस्तो युवाप्रति। समय विचारलाई धेरै धन्यवाद। हजुरलाई धन्यवाद, हाम्रो मेत्ता परिवारको टिमबाट र मेरो व्यक्तिगत बाट हजुरलाई धेरै धन्यवाद। नमस्ते। आदरणीय दर्शक महानुभाव, तराई पहाड हिमाल यो भूगोलीय विभाजन हो, हाम्रो मनको विभाजन हुनु हुँदैन, हाम्रो सांस्कृतिक विभाजन हुनु हुँदैन, भावनात्मक विभाजन हुनु हुँदैन। हामी सबै नेपाली हो। आज हामी हरेकले यो देशको लागि सबै क्षेत्रको त्यत्तिकै समान विकासमा जरुरी छ। यदि साँच्चीकै नेपाल आमाको, नेपाल भूमिको वास्तविक विकास हुने हो भने त्यसको लागि चाहे मधेसी युवा होस्, चाहे तराईवासी युवा होस्, चाहे पहाडी युवा होस्, चाहे हिमाली युवा होस्, हामी हरेक नेपाली युवाको भूमिका आफैबाट स्वबोधबाट सुरु हुनुपर्ने परिस्थिति आइसकेको छ। सबैलाई चेत होस्। नमस्कार।